तेरी मंद मंद मुस्कनिया पर बलिहार बलिहार भनेको बुझ्नुहुन्छ? कसैको नजर नलागोस् तिमीलाई म नेछावर भए आफै। ब्रजमा एउटा कहावत छ भगवान कृष्णले लिएर ब्रजवासीहरूले भन्छन्, लाला गर तुम होती लली तो गला कट जाते करोड़न के। भगवान कृष्णलाई ब्रजवासीहरूले भन्छन्, ए लाला, ए कृष्ण, तिमी लाला भयो, छोरा भयो, यदि तिमी छोरी हुन्थ्यौ भने त चौपट बनाउँथ्यौ, तिम्रा लागि करोडौं मान्छेहरू आपसमा लड्थे, तिमी यति राम्रो, यति सुन्दर, गला कट जाते करोडन के, तिमी लाली हुन्थ्यौ भने त करोडौं का गला काटिन्थे, आपसमा युद्ध गर्थे तिमीलाई पाउन भनेर। त्यति सुन्दर महाराज, मधुराधिपति रखिलम मधुरम, मधुराति मधुर कृष्ण। तो भगवान कृष्ण का अनन्य प्रेमी भगवान शंकर जी। भोले बाबाले माता पार्वतीलाई भन्नुभयो, हे अम्बे, प्रभु नारायण त यो पटक वैकुण्ठ छोडेर ब्रजमा गएर गोकुलमा हुनुहुन्छ अरे नि बालक बनेर। हो र प्रभु, त्यो त अस्ति हामीले स्वागत गरेको हो त। हो, म दर्शन गरेर आउँछु। बाल रूपमा भगवान नारायण कस्तो देखिनुहुन्छ। भोले बाबा भगवान कृष्णको दर्शन गर्न भनेर गोकुल आउने कार्यक्रम बनाउनु भयो। यता भगवान कृष्णले थाहा पाउनुभयो कि भोलि शंकरजी बिहानै मेरो दर्शन गर्न आउनुहुन्छ। माता यशोदाले साँझको समयमा घरभित्र लैजाँदै हुनुहुन्थ्यो। त्यो घरको ढोकामा नागको फोटो टाँसेको थियो। हाम्रोतिर संस्कृति छ अझै पनि, नागको फोटो लगाउँछौँ। त्यो कालदेखि नै थियो, भगवानको पालादेखि यो प्रचलन थियो महाराज। नागको फोटो देखेर भगवान कृष्णले डराएको जस्तो गर्नुभयो। माता यो के हो? माता यशोदाले भन्नुभयो, सर्प नाग देवता, मतलब नागलाई फोटोमा देखे पनि डर लाग्छ। भोलि भोले बाबा आउँदै हुनुहुन्छ। भोले बाबाको कण्ठमा के हुन्छ? गलामा नाग। कृष्ण भगवान लीलाधारी आजैबाट सुरु प्लानिङ। नाग देखे डर लाग्छ। भगवान रोएको एक्टिङ गर्नुभयो। माता यशोदाले सुताउनुभयो भगवानलाई। भोलि पल्ट महाराज, भोलि पल्ट भगवान श्री कृष्ण को दर्शन गर्न भनेर भोले बाबा एउटा जोगीको वेश बनाएर माता यशोदाको दैलोमा आउनुभयो। भवती भिक्षाम देहि, भिक्षा देऊ, भिक्षा देऊ। सन्त आएको थाहा पाएर माता यशोदाले सुनका सिक्का, फल फूल, मिठाई, मेवा लिएर आउनुभयो बाहिर। बाबा भिक्षा लिनुहोस्। बाबाले भन्नुभयो, यो के हो? सुन, तिमी आफै राख, चाहिँदैन। के चाहियो बाबा? भिक्षामा के दिउँ हजुरलाई? भोले बाबाले भन्नुभयो, बस एक पटक तिम्रो छोराको दर्शन गराइदेऊ, त्यति भए पुग्छ। माता यशोदाले तलदेखि माथिसम्म हेर्नुभयो। यी बाबाजीहरूको केही भरोसा हुँदैन। टोना टोटका लगाइदिने हो कि मेरो बच्चालाई? कस्तो अचम्मको जोगी छ, खरानी घसेको, बागम्बर लपेटेको, सर्पको माला। माता यशोदाले भन्ने, बाबा सुनले नभए हिरा लिएर जाऊ, तर म मेरो छोराको दर्शन गर्न सक्दिनँ। अर्को कुरा, बाबा यो हजुरको गलामा सर्प छ। मेरो छोरा त सर्पको फोटो देखे पनि डराउँछ। हिजो साँझको मात्रै कुरा,
ढोकामा सर्प देखेर रोएको थियो फोटो देखेर। भोले बाबाले भन्नुभयो वारे कन्हैया म आउने थाहा पाएर लीला तिमीले गर्यौ। अरे माता यशोदा हजुरको छोरा त क्षीर सागरमा सर्पको बिस्तरा लगाएर सुत्छ। शान्ताकारम भुजग शयनम नारायण हो शेषनाग बिस्तारा हुनु तिम्रा छोराका। माता यशोदाले भन्छन् बाबा यस्ता पुराण कथा नसुना, यहाँ मञ्चमा गएर सुनाउनु, म छोराको दर्शन गराउन सक्दिन। भोले बाबाले भन्नुभयो दर्शन नगराउने भए मैले अरू केही भिक्षा लिँदा पनि लिँदिन। अब के गर्ने? माता यशोदा चिन्तित, बाबालाई मनाउन खोज्नुहुन्छ। बाबाले जिद्दी, ए माता छोराको दर्शन दे, छोराको दर्शन दे, छोराको दर्शन दे। अब यता बाबा जिद्दी, मैया मेरो छोरा सर्प फोटोमा देखे डराउँछ। दुईजनामा कुरा चल्यो, निकै बेर भयो, केही पनि निष्कर्ष ननिक्लेपछि भोले बाबाले कृष्णलाई भन्नुभयो म आउने थाहा पाएर बडा लीला गर्नुभएछ बालगोपाल, तर म पनि त शिव हुँ, सत्य हुँ, म फर्किनेवाला छैन। जबसम्म दर्शन दिँदैनौ तबसम्म यमुना किनारमा त्रिशूल राखेर बस्छु, म यही बस्छु, तर म फर्केर कैलाश जाँदिन। जे मन लागे त्यही गर भनेर मनमा नै भगवानलाई गाली गरेर भोले बाबा माता यशोदा घरबाट फर्किनु भयो। यता माता यशोदाको घरबाट भोले बाबा फर्किने बित्तिकै भगवान कृष्ण रुन सुरु गर्नुभयो। माता दौडेर भित्र जानुभयो, दूध खुवाउनु भयो, स्तनपान गराउनु भयो, अरू केही मालिस गरिदिनु भयो, कसैले टोकेको छ कि भनेर हेर्नुभयो। धेरै बेर भयो, भगवान कृष्ण शान्त हुनु भएन। गोपिनीहरू जम्मा भए, सेविकाहरू जम्मा भए, के भयो के भयो? एउटा जोगी आएको थियो, छोरा देखाइदे भन्दै थियो। छोरा देखाइन, मैले छोरा नदेखाएपछि त्यो जोगी गयो। त्यो जोगी गएदेखि मेरो बालक रोइरहेको छ। गोपिनीहरूले भने कस्तो खालको जोगी हो, भिक्षा दिँदा लिएन? माता यशोदाले भनिन् कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। नंद जी को आंगनीमा अलग जगायो, नंद जी को आंगनीमा अलग जगायो। धीमी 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 डमरू बजायो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। श्री राधे ताली सेवा गर्दै सबैले। साड़े माथी चढ़े को कमल त्रिशूल धीरे को, साड़े माथी चढ़े को कमल त्रिशूल धीरे को। सिर को चंद्रमा चम चम चमके को, कस्तो जोगी आयो। सिर को चंद्रमा चम चम चमके को, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो, कस्तो जोगी आयो। भिक्षा दिँदा नलिने कस्तो जोगी आयो, भिक्षा दिँदा
कस्तो जोगी आयो। माता यशोदाले भन्नुभयो, जोगी त धेरै देखियो, भिक्षा दिँदा नदिने जोगी कस्तो जोगी? जोगी त आउँछन् भिक्षाम देही भन्छन्, कोही दिउँसोमा आउँछन्, पहिला पहिला त रातिमा आउने जोगी पनि हुन्थे। भेली जगाउने, भेली जगाउने के भेरी फेरी जगाउने, फेरी लाउने भनिन्थ्यो। मलाई मेरो बाल्य अवस्थाको याद छ अलिअलि, आउँछ न जे पनि रातिमा आउने जोगी। थाहा छ हजुरहरूलाई है? रातिमा आउने, अलि नजानेको मान्छे तर्सिन्छ है। सन्तलाई देखेर श्रद्धा गरे त राम्रै हो, कसैले जोगी आयो भनेर ढोका बन्द त गर्नुहुन्न। आज घर कोही पनि छैन त भन्नुहुन्न कसैले। कहिले कहिले कतैले त खोल्दै खोल्दैन, कहिले कहिले के हुन्छ भने आफ्नो लागि मात्रै के गर्दै गर्दा कोही आइहाल्यो भने फेरि व्यवस्था गर्न पनि गाह्रो भइहाल्छ। अस्तु, माता यशोदाले भन्नुभयो, कस्तो जोगी होला फर्केर गयो। गोपिनीहरू खोज्न गए, भोले बाबालाई जमुना किनारमा पाए। बाबा छोराको दर्शन गराइदिन्छ नि, यशोदालाई हिँड्नुहोस्। म जाँदिनँ बाबा, जाउँ। हजुर निक्लेदेखि यशोदा मैयाको पुत्र रोएको रोई छन्, के गर्ने? भोले बाबाले भन्नुभयो, चलो ठिक छ, अब ठिक भयो, चलो जाउँ। जानुभयो। माता यशोदाले भने, बाबा हजुर गएदेखि मेरो छोरा रोएको रहेछ, कि रुन बन्द गर्छ? अरे माता, एक पटक परैबाट देखाइदिनुहोस्, म यस्तो मन्त्र मारिदिन्छु, रुन सब बन्द हुन्छ, सब बन्द। मन्त्र मार्छ, पढिया मन्त्र। अब के गर्ने? अब छोरो रोएको रहेछ। मजबुरीमा माता यशोदाले भोले बाबालाई पर उभ्याएर कृष्णलाई दैलामा ल्याएर देखाइदिए। भोले बाबाले कृष्ण मनबाट भन्नुभयो, रुन बन्द नगर्नु प्रभु, जबसम्म मेरो काखमा आउने होइन, रुन बन्द गर्ने होइन, रोनुहोस् मजाले, मलाई फर्काउने, रोइरहनुहोस्। अरू जोड जोडले भगवान रुन थाल्नुभयो। अरे बाबा, अरे आमा, म पुग्छु, चिन्ता नमान्नु। भगवान रुन बन्द गर्ने,
रुने रुने रु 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 मन मन रुनु रुनु भनेर यशोदा माता यो मन्त्रले अलि काम गरेन। मन्त्र भए पो काम गर्थे, त मन्त्र हो, छुमन्त्र काम गरेन। अलि नजिक ल्याउनु, अलिक नजिक आउनुभयो, भगवानलाई हेर्नुभयो। भोले बाबालाई भगवानको त्यो सुन्दर स्वरूप देखेर काखमा लिन मन लाग्यो। माता काखमा लिएर मन्त्र फुक्नुपर्छ, नभए हुँदैन। यशोदा मैयाले भन्नुभयो, ना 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 बाबा, हजुरको यो गलामा सर्प छ, निकाल्नुहोस् यसलाई पहिला। भगवानका गलामा भएका सर्पले भने, प्रभु निकाल्ने होइन, हामीले पनि दर्शन गर्ने हो, स्पर्श गर्ने हो, निकाल्ने काम नगर्नु होला। कानमा फुक्यो भोले बाबा। भोले बाबाले भन्नुभयो, शान्त बस भाइ, काखमा ताम्न दियो पहिला। आमा निकाल्न त मिल्दैन, यिनीहरूको मुख पछाडि गरिदिन्छु। ठिक छ भन्थ्यो, ठिक छ। भोले बाबाले आफ्नो सर्पको मुख यसरी पछाडि गरिदिनु भयो। माता यशोदासँग कृष्णलाई माग्नुभयो, बस 2 सेकेन्डमा हुन्छ, ल्याउनुहोस्। माता यशोदाले दिन थाल्नुभयो, भोले बाबाले लिन थाल्नुभयो। जसै भोले बाबाको काखको नजिकै माता यशोदाले हात छोड्दै हुनुहुन्थ्यो, सर्प घुमेर आइहाले टक्क, ए बाबा भनेर। माता यशोदाले फेरि फर्काएर कृष्णलाई, हजुरको सर्प हेर्नु। भोले बाबाले नागलाई सम्झाउनु भयो, के गरेको। नागले भने, प्रभुको निवास स्थान मेरो छातीमा थियो, सुत्नुहुन्थ्यो म माथि, म शेष आज प्रभुको दर्शनको लागि यहाँ स्पर्श गर्ने चाहत छ। भोले बाबाले भन्नुभयो, एकछिन हेरेर राख्नुहोस्, नभए मैले पनि काखमा पाउँदैन। सर्पलाई पछाडि गरेर भोले बाबाले भगवान कृष्णलाई काखमा लिनुभयो र भोले बाबाको काखमा आउने बित्तिकै भगवान कृष्ण मुस्कुराउन थाल्नुभयो, किलकारी छोडेर हाँस्न थाल्नुभयो। माता यशोदाले भन्नुभयो, बाबा अब ल्याउ ल्याउ ल्याउ, छोरो हाँस्यो, कुरा सक्यो। भोले बाबाले नरुनु, लौ आमा लाउनुहोस्। अब त यशोदा मैयाको काखमा गए, रुने, भोले बाबाको काखमा आए, मुस्कुराउने। तब माता यशोदाले बाबालाई भन्नुभयो, बाबा कुनै यस्तो चमत्कार गर्नुहोस् कि मेरो काखमा पनि मेरो छोरा मुस्कुराओस्। भोले बाबाले भन्नुभयो, त्यसो भए यो नन्द महलमा मेरो एउटा मन्दिर बनाउनु, एउटा शङ्करको मन्दिर बनाउनु र कृष्णले अभिषेक गरेको जल, कृष्णलाई नुहाइदिएको जल त्यो शिवलिङ्गमा चढाउनु हुन्छ भनेर महाराज माता यशोदाको कुरा शङ्करजीले मान्नुभयो र शङ्करजीको कुरा पनि माता यशोदाले मान्नुभयो। हिजो हजुरहरू नन्दगाउँ जानुभएको थियो, नन्द महलको दाहिनेपट्टि अलिकति तल कृष्णको मन्दिर थोरै माथि छ, थोरै तर शिवालय छ, त्यहाँ हजुरले देख्नुभयो होला। हिजो पक्कै पनि नन्द महलमा आज पनि यतिकै 1000 वर्षपछि पनि त्यो परम्परा अझै पनि छ। नन्द बाबाको महलमा शङ्करजीको मन्दिर थोरै तल्लो स्टेपमा छ, भगवान कृष्णको मन्दिर थोरै माथिल्लो स्टेपमा छ। नन्द महल जानुभयो सबैजना हिजो? अलिअलि घुँडा दुख्यो, अलिअलि खुट्टा पाउमा कष्ट भयो कि अलिअलि? वर्षाना पनि हिँडेरै चढ्नुभयो सबैजना माथि, नन्दगाउँ पनि? आहा, बडो आनन्द, एक्सर्साइज भएछ, लड्डु पेडा सब पच्ने भयो। अब आज वृन्दावन परिक्रमा गरेपछि झन् आनन्द आउँछ। बोले भक्तवत्सल भगवान को गर्ग पुरोहितो राजन यदूनां सुमहातपा ब्रजं जगामनन्दस्य वसुदेव प्रचोदितम्। भगवान कृष्ण को आयु लगभग 1 वर्षको भयो, तर नामाकरण संस्कार भनी भएको छैन। भगवान कृष्णको नामाकरण नभएको कारणले वसुदेवजी दुखी हुनुहुन्छ। आफ्ना पुरोहित गर्गाचार्यलाई बोलाएर भन्नुभयो, मेरा छोराहरू नन्द महलमा छन्, उनीहरूको नामाकरण भएको छैन, हजुरले गएर नामाकरण गरिदिनु पर्यो।
गर्गाचार्यजीले भन्नुभयो म त यदुवंशीहरूको कुल पुरोहित नन्द बाबा कहाँ गयो भने कंसलाई शक हुन्छ, डाउट हुन्छ। नन्द बाबाको त स्वभाव छ सानो सानो काम पनि भव्य गर्ने। नामाकरणमा उस्तै परे प्रमुख अतिथि कंसलाई बोलाउला। कंसले देख्ला यो त गर्गाचार्य आएका छन्, गडबड हुन्छ। वसुदेवजीले भने ब्राह्मण देवता जसरी हुन्छ मेरो पुत्रको नामाकरण हजुरले गराइदिनु। आज बिहान बिहानै नन्द बाबाको द्वारको बाहिर गर्गाचार्यजी पुग्नुभयो। नन्द बाबाले देख्नुभयो, स्वागत गर्नुभयो। गर्गाचार्य महोदय स्वागत छ। अनि प्रातःकाल यति छिटो कता पाल्नुभयो? गर्गाचार्यजीले भन्नुभयो, प्रभु पल्लो गाउँमा 2 जना बालकको निवारण गराउन थियो, त्यही भएर निक्लेको। हुन त दिउँसो गराउने हो निवारण त, तर आज छिटै दिउँसोमा घाम हुन्छ भनेर निक्लिहालेँ म। नन्दराजले भन्नुभयो, अरे राम राम राम, मेरो घरमा पनि 2टा बालक छन्, उनीहरूको नामाकरण भएको छैन, हजुरले कृपा गर्नु पर्यो। गर्गाचार्यजीले भन्नुभयो, नन्दराज कुरा त ठिकै हो, तर तिमीले भव्य कार्यक्रम गर्छौ, कंसलाई डाउट हुन सक्छ, तिम्रा छोराहरूलाई कष्ट हुन सक्छ। नन्द बाबाले भन्नुभयो, जे भन्नुहुन्छ त्यही मान्छु, त्यसमा गौशालामा गएर कसैलाई निमन्त्रण नदेऊ। हुन्छ। गौशालामा पूजनको तयारी भयो गाईको गोठमा। र महाराज माता यशोदालाई नन्द बाबाले भन्नुभयो, फटाफट तयार भएर आओ देवीहरू। त महाराज देवीहरू तयार भएर माता यशोदा, माता रोहिणी र माताहरूको मनमा एउटा डाउट हुन्छ कि यो पण्डित कतिको जान्ने छ, थाहा त पाउनु पर्यो। त पुरुषले ध्यान दिँदैन, माताहरूले एउटा छोरीको बिहा गर्नु पर्यो भने 50 ठाउँमा चिना देखाउनुहुन्छ कमसेकम। चिना यहाँ मिल्छ कि त्यो चिना यो कि पण्डितजीले के भन्छन्, कहाँ के भन्छन्, एउटा पण्डितजीबाट सेटिस्फ्याक्सन हुँदैन माताहरूलाई, स्वभाव हो। त महाराज गर्गाचार्य महोदयको अगाडि पनि दुवै माताहरूले छोराहरू साटे। यशोदाको छोरालाई रोहिणीले लिइन्, रोहिणीको छोरालाई यशोदाले लिइन्, र दुवैले आफ्ना छोरा लिएर गर्गाचार्यजीको अगाडि गएर बसे। नन्द बाबाले भन्नुभयो, महाराज पूजन सम्पन्न भयो, मेरी पत्नी यशोदाको काखमा भएको बालकको बारेमा बताइबक्सियोस्। गर्गाचार्यजीले भन्नुभयो, अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्याद् बलं विदो। नन्द बाबा माता यशोदाको काखमा भएको बालक यशोदाको होइन, अयम हि रोहिणी पुत्रो, इत रोहिणी जी का पुत्र हुन्। माता यशोदाले 9 लाख का हार निकालेर पंडित जी को चरणमा, बडा विद्वान ज्योतिष रहेछ, सबैको हृदयलाई आनन्द प्रदान गर्नेवाला हुन्छन्। बल अधिक भएकोले यिनको नाम बलराम हुन्छ, हलधर हुन्छ, शंकर्षण हुन्छ, अनेक नाम बलराम जी को बारेमा। र महाराज अब भगवान कृष्ण को तिर हेर्नुभयो। माता रोहिणी को कोखमा भगवान कृष्ण को पाऊ को दर्शन गर्नुभयो। महाराज नाभि कमल को दर्शन, मुखमण्डल को दर्शन गर्दा गर्दै गर्गाचार्यजीलाई समाधि लाग्यो। यसरी गर्गाचार्यजी हेरेको हेरे माता यशोदाले रोहिणीलाई भन्नुभयो, रोहिणी बाबा त गए क्या मास्तिर परमधाम, खै त हेरेको हेरै भए त। ए बाबा मर्नै भयो नि हाम्रै आँगनमा आएर मर्नु पर्थ्यो, बाहिरै मरेवा हुन्थ्यो, बर्बाद बेइज्जत पार्ने भए बुढाले। दुवै हात बाबा भनेर हल्लाएपछि महाराज बाबा ध्यानमा आए। यो बालक सामान्य छैन, यो बालक त साक्षात नारा भन्दै हुनुहुन्थ्यो। भगवानले इशारा गर्नुभयो, के भनेको?
म त कृष्ण बालक बनेर सम्म त गएको थिएन, आज दुई पटक गयो बीचमा। सबैजना अनुशासनमा बसेर कथाको आनन्द लिउँ, आपसमा वार्तालाप नगरौँ। र महाराज भगवान भनेपछि त चौपट हुन्छ। यहाँ त राम्रोसँग सेवा पनि गर्दैनन् मान्छेले। त्यसैले के भयो, बालक बिरामी भएर हो? को बालक हो? आनन्दमा हो कि बिरामी भएर हो? आनन्दमा हो। ठिकै छ, वाह वाह, संगीतमय शयन होला भाइ। बोली राधे राधे। म निवेदन गर्दै थिएँ, भगवान कृष्णले इशारा गर्नुभयो र गर्गाचार्यजीले भन्नुभयो, आसन् वर्णास्त्रयोदस्य गृहाणतो नो युगं तनु शुक्लो रक्तास्तथा पीत इदानीं कृष्णतां गतम्। महाराज इनको नाम कृष्ण हुन्छ। अलग अलग युगमा, अलग अलग स्वरूपमा, अलग अलग रङ्गमा इनले खूब जन्म लिएका छन्। कृष्ण हुन्छ। इनको स्वरूपले, इनको स्वभावले सबैलाई आफूतिर खिच्छ। कर्षयति इति कृष्ण। जिसको रूपले, जिसको बोलीले, वचनले व्यक्तिहरूलाई आफूतिर आकर्षण गर्छ ती कृष्ण हुन्। बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेद नो जना। बहुनी सन्ति नामानि। जस्तो जस्तो इनले कर्म गर्दै जान्छन् इनको नाम त्यस्तै त्यस्तै पर्दै जान्छ। कर्म अनुसार नाम हुन्छ। इस प्रकार भगवान कृष्णको नामाकरण भएको प्रसंग श्रीमद् भागवतमा आउँछ। अब भगवान कृष्ण घोडाले टेकेर हिँड्न सक्ने हुनुभएको छ। घुट्ने के बल भन्छन् नि, घोडाले टेकेर यताउता हिँड्ने। त आज भगवान कृष्णले सोच्नुभयो, अबको मेरो प्रमुख कार्य भनेको त माखन चोरी हो, नौने चोर्ने हो। त्यसैले नौनी चोर्ने प्र्याक्टिस गर्नु पर्यो भनेर माता यशोदा काममा व्यस्त भएको बेलामा भगवान श्री कृष्ण नौनी चोर्न भनेर एउटा कोठामा घोडाले टेकेर प्रवेश गर्नुभयो। प्रवेश गर्नुभएको अगाडि ठुलो सिसा रहेछ, ऐना रहेछ। यो मभन्दा पहिला को आयो चोरी गर्न भनेर छक्क पर्नु हो। ऐनामा आफूलाई देखेर भगवानले भन्नुभयो, यो मभन्दा पहिला को आयो? यसरी महाराज ढोका धकेलिदिए, बन्द गरिदिनु भयो। अनि ऐनामा आफूलाई हेर्दै प्रश्न गर्नुभयो, तिमी को हौ? कोठामा आवाज गुन्जियो, तिमी को हौ? भगवानले भन्नुभयो, यो त बडा जोरदार रहेछ, मेरो घरमा आएर मलाई सोध्दैछ। अब योसँग लड्न ठिक छैन, म नौनी चोर्न आएको,
तिमीलाई पनि दिन्छु, म पनि खान्छु, मातालाई नभन्नु है भन्नुभएछ के। उताबाट पनि आवाज आयो, मातालाई नभन्नु है। दुवै चोरको कुरा मिल्यो। भगवान कृष्णले आज पहिलो पटक जीवनमा घैँटोबाट माखन निकालेर पहिला ऐनामा देखिएको आफ्नो मुखमा लगाइदिनु भयो, ल खाऊ। अनि आफूले खानुभयो। माता यशोदाले ध्यानबाट सुन्नुभएको यो कसको आवाज? भित्र त कोही छैन, कन्हैया कोसँग कुरा गर्दैछ। आएर झ्यालबाट हेर्नुभएको त भगवान कृष्ण आफ्नै प्रतिबिम्बसँग ऐनामा कुरा गर्दै हुनुहुन्छ। आमाहरूले सानसानो बालकलाई भन्नुहुन्छ नि, ऐनामा देखाएर हेर त को हो भन्दैन। अब माता यशोदा भगवान कृष्णलाई बोलाउँदै भित्र जानुभयो। ए बाबु के गरेको? भगवानले सोच्नुभयो पहिलो चोरी नै पक्रिने भयो यहाँ त। के भन्ने माता भित्र आउनुभयो। भगवान कृष्णले भन्नुभयो, आमा, ऐनामा आफूलाई देखाएर भन्नुभयो, यो छ नि, यो नौनी चोर्न आएको थियो, माखन चोर्न आएको थियो, तर मैले समातेँ यसलाई। ल हेर्नुहोस्, आफैलाई देखाएर। माता यशोदाले भन्नुभयो, बाबु, यो नौनी चोर्न आएको, नौनी त तिम्रो हातमा लागेको छ। कृष्णले भन्यो, अरे राम, फेरि फसियो, अब त के गर्ने? कृष्णले भन्नुभयो, आमा, यो बहुत बलवान छ, नौनी चोरेर भाग्दै थियो, मैले हात च्याप्प समातेको, उसको हातको नौनी मेरो हातमा लाग्यो। आमाले सोच्नुभयो, मेरो छोरा त बडा ज्ञानी भएछ। अनि बाबु, हातको नौनीको कुरा त बुझियो, तिम्रो मुखमा पनि त नौनी लागेको छ। भगवानले भन्नुभयो, आमा, मैले हजुरलाई भने त यो अति बलियो छ, नौनी चोरेर भाग्दै थियो, मैले च्याप्प समातेको, मेरो हातमा मुखमा पसिना आयो, पसिना पुछ्दाखेरि हातको नौनी मुखमा लाग्यो। यसरी भगवान कृष्णले माता यशोदालाई आनन्द प्रदान गर्नुहुन्छ, खुसी प्रदान गर्नुहुन्छ। माता यशोदा गाई दुहुन गएको बेलामा गएर कपाल समातेर त्यहीँ झुन्डिन थाल्नुहुन्छ। कति बेला रिसाएको जस्तो गर्नुहुन्छ, कति बेला लड्न खोज्नुहुन्छ। भगवान कृष्णले माता यशोदालाई खूब आनन्द प्रदान गर्नुहुन्छ। एक दिन माता यशोदा बिहानै उठेर दधि मन्थन गर्दै थिइन्। एकदा गृहदासीसु यशोदानन्द गेहिनी कर्मान्तरभियुक्तासु निर्ममन्थ स्वयं दधि। माता यशोदा भगवान कृष्णलाई भनेर आफै दही निकाल्नुहुन्थ्यो। शास्त्रले भन्छ, व्यक्तिले आफ्नो बालकको सेवा स्वयं गर्नुपर्छ, अरूबाट गराउनु हुँदैन। आफूसँग भयो भने प्रेम बढ्छ। नारायणजी, नियम में बैठना पड़ेगा गुरु, छोड़ेंगे नहीं हम, समझ लो। बोले राधे राधे। अब माता यशोदा दधि मन्थन गर्दै हुनुहुन्थ्यो। त्यही समयमा भगवान कृष्णको नींद खुल्यो। भगवान महाराज राति सुत्ने बेलामा माता यशोदाले भगवान कृष्णको आँखामा गाजल लगाइदिनुहुन्छ। अब बिहान उठेर महाराज भगवान कृष्ण गाजल यसो गर्दै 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 के भयो गाजल? बोले जगन्नाथ भगवान की जय। जगन्नाथ भगवान भनेर भगवान कृष्ण अगाडि आउनुभयो। आमा, भोक लागेको छ। माता यशोदाले भनिन्, एकछिन पक, भोक लागे।
ताजा नौनी निकाल्दैछु, नौनी मिश्री दिउँला, नौनी रोटी खाउला। ना ना, मलाई त भर्खरै चाहियो। अरे बाबु एकछिन त पख, अहिले यति छिटो कहाँबाट दिने? नै, मलाई त भर्खरै चाहियो। अब मोही पार्दै गरेकी, दधी मन्थन गर्दै गरेकी बुढी यशोदा पसिना तरतर आइरहेको छ। अगाडि महाराज त्यो डोरी बाटेकी थिइन्, त्यही डोरीमा गएर भगवान झुल्लिनु भयो। कतिखेर यता, कति बेला यता, कति दुःख दिएको। आमा भोक लाग्यो, नौनी दिनुस्। बाबु हिजोको न आजको चाहियो, एकछिन पक्न भर्खरै चाहियो। अब महाराज कृष्ण मान्न तयार छैनन्। माता यशोदा त्यो मही पार्ने ठेकी छोडेर भगवानलाई काखामा लिएर बाहिर आएर, बाबु अब हेर त हेर, के हो त्यो? आकाशमा चन्द्रमा थिए बिहान पख। चन्द्रा मामा हुन्, चन्द्रमा मामा, चन्दा मामा। कति राम्रो हेर। हो आमा, चन्दा चाहियो, चन्द्रमा चाहियो, चन्द्रमा चाहियो। अब आकाशको चन्द्रमा कहाँबाट ल्याएर दिनु? चन्द्रमा चाहियो मलाई त आमा। ए बाबु, चन्द्रमा कहाँबाट ल्याएर दिउँ त? एउटा ठुलो परात ल्याएर, गमला ल्याएर पानी राखेर त्यो पानीमा चन्द्रमाको दर्शन गराइदिनु भयो। पानी हल्यो, चन्द्रमा पनि गयो। अब त भगवान कृष्ण रुन थाल्नुभयो। नौनी पनि नदिने, चन्द्रमा पनि नदिने, मलाई केही नदिने। मलाई त हजुरले मायै गरिसिन्न, मायै नमान्ने। माता यशोदा कृष्णका बनावटी आंसू नटखट कन्हैया का। माता यशोदाले भन्नुभयो, कन्हैया म तिमीलाई चन्द्रमा भन्दा पनि राम्री, नौनी भन्दा पनि कोमल सुन्दर कन्यासँग विवाह गराइदिन्छु। नरौ न बाबु। हो आमा, हो मलाई कन्या चाहियो, मेरो बिहा गराइदिनु। कन्या चाहियो, कन्या चाहियो, मेरो बिहा गराइदिनु। दुल्हन चाहियो मलाई। माता यशोदाले भनिन्, अहिले दुलै ल्याएर के गर्छौ? भगवानले भन्नुभयो, साथीहरूसँग भाँडाकुटी खेल्न गएको बेलामा गोजीमा राखेर लिएर जान्छु। माता यशोदाले भन्नुभयो, अरे बाबु दुलही त ठुली हुन्छ नि, गोजीमा राख्न मिल्दिनन्। ए हो र आमा? हो त, त्यसमा म सँगै लिएर जान्छु, तर मलाई दुलही चाहियो। माता यशोदाले भनिन्, दुलही कहीँ दोकानमा छ, खोज्नु पर्छ, व्यवस्था गर्नु पर्छ। भगवानले धम्की दिनुभयो, मलाई बिहा गराइदिनुस्, दुलही दिनुस्, नभए आजबाट मैले गाईको दुध पिउँदिन। बच्चाहरूले धम्की दिन भगवानले सिकाउनु भएको छ। पिउँदिन महाराज। माता यशोदाले भन्नुभयो, त्यसै त दुब्लो छस्, कालो छस्, दुध नपिए कमजोर हुन्छस्, झन् तेरो बिहा नै हुँदैन। आजदेखि मैले कपाल कोर्दिन। कपाल नकोरे कलिया भूत देखिन्छस्, मेरो के बिग्रिन्छ? भगवानले सोच्नुभयो, कुनै धम्कीले पनि काम गर्दैन यहाँ त। भगवानले भन्नुभयो, माता म भन्छु, म केवल नन्द बाबाको छोरा हो, यशोदाको छोरा होइन। माताका आँखामा बरबर आँसु आए। बाबु जे भने पनि मेरो छोरा होइन भनेर चाहिँ नभन है। म तँलाई दुलै खोजिदिन्छु, बरु समय लाग्छ।